नमस्कार दर्शक मित्र, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। लामो समयपछि गत वैशाख 12 गते आएको विनाशकारी भूकम्पले पुर्याएको क्षतिको पुनर्संरचना निर्माणका लागि प्राधिकरण गठन भएको थियो र त्यसमा विभिन्न नियुक्तिहरू भएका छन्। हिजो प्राधिकरणको पहिलो बैठक बसेको छ, प्राधिकरणको परामर्श समितिको, र बैठकले दुईवटा महत्वपूर्ण निर्णय गरेको छ। राजनैतिक खिचातानीका बीच विभिन्न नियुक्तिहरू भएका छन् र अब तीव्र गतिमा कार्य अगाडि बढ़ाउने भन्ने पहिलो बैठकबाट दुईवटा निर्णय भएका छन्। हामी समग्रमा भूकम्प पुननिर्माण प्राधिकरण परामर्श समितिले गरेका निर्णय र आगामी दिनको कार्ययोजना, यसका बारेमा भएका अरू छलफलका विषयमा केन्द्रित रहनेछौं। हामीसँग हुनुहुन्छ भूकम्प पुननिर्माण प्राधिकरण परामर्श समितिकी विज्ञ सदस्य शर्मिला कार्की। कार्कीजीलाई स्वागत छ। हिजो के भयो बैठकमा? लामो समयपछि यो एउटा सुरुवात भएको छ। सबभन्दा पहिले त हिजोको चाहिने यो परामर्श समितिको पहिलो बैठक थियो। पहिलो बैठकमा चाहिने यसका सबभन्दा पहिले म तपाईँहरूलाई जानकारी के गराउँछु भने, सम्पूर्ण दर्शकज्यूहरूलाई पनि, तीनवटा टायरमा यो समितिहरू छ। परामर्श समितिमा चाहिने देशको चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा पूर्व प्रधानमन्त्रीहरू, उप प्रधानमन्त्रीज्यूहरू, सचिवज्यूहरू लगायत चाहिने तपाईँको चाहिँ आर्मीको प्रमुख, पुलिसको प्रमुख, सशस्त्रको प्रमुख सबै जसो, र भूकम्प प्रभावित 14 जिल्लाका चाहिने सभासदज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू सबै हुनुहुन्छ। यो एकदमै चाहिने ठुलो समितिको रूपमा रहेको छ। त्यस अलावा चाहिने बाहिरी क्षेत्रबाट विज्ञको रूपमा 5 चाहिने मनोनयन गरिएको छ। त्यो 5 मध्येमा म चाहिँ गर्सरकार क्षेत्रबाट मनोनित भएको छु, त्यस्तै गरी प्राइभेट क्षेत्रबाट हुनुहुन्छ, त्यस्तै गरी तपाईँको चाहिँ नागरिक समाजबाट हुनुहुन्छ, त्यस्तै गरेर तपाईँको चाहिने यो विश्वविद्यालय हुनुहुन्छ। यसो गरेर यो एकदमै चाहिने देशका सबै सेक्टरका चाहिने व्यक्तित्वहरू, तर नेपाल सरकारका चाहिँ प्रमुख पदमा रहनुभएका व्यक्तित्वहरू, राजनीतिक दलहरू सबैको एउटा ओनरसिपको रूपमा सबैले चाहिने यो महाभूकम्प जुन गयो र राष्ट्रमा जुन ढंगले चाहिँ जनताहरूलाई क्षति पुगेको छ, जुन हिसाबले चाहिँ त्यसको पुननिर्माणमा चाहिँ एकदमै चाहिँ तदारिताका साथ हुनुपर्ने हो, त्यही हिसाबले सबैको ओनरसिपको आधारमा यो बनेको मैले महसुस गरेको छु। र हिजोको चाहिँ पहिलो बैठकमा कि दुईवटा चाहिने मुख्य कुराहरू भयो। पहिलो कुरा चाहिँ यसभन्दा अगाडि दुईवटा समिति त बनिसकेका छन्, निर्देशक समिति र कार्यकारी समिति। निर्देशक समिति र कार्यकारी समिति दुईवटा चाहिने कामकारी समिति हुन्। कार्यकारी समिति जस्तो कार्यकारी निर्देशक सिओ जुन चाहिँ गवालीजी हुनुहुन्छ, उहाँको चाहिँ अन्तर्गत 5 चाहिँ उहाँहरू डेपुटी काम गर्नुहुन्छ। निर्देशक समिति 3 जो हुनुहुन्छ, 3 पनि चाहिँ उहाँहरूको पार्ट एन्ड पार्सल काम नै छ। त्यसो भएको उनीहरूले उहाँहरूले केही कामहरू तय गर्नुभएको थियो। सबभन्दा पहिले हिजो उहाँले चाहिँ यसको चाहिने सिओले हामीलाई चाहिँ प्रेजेन्टेसन गर्नुभयो, के काम भयो अहिलेसम्म, यस्तै 1-2 मात्रै भयो उहाँहरूको पनि नियुक्ति भएको, त्यस कारणले के काम गर्नुभयो भन्ने बारेमा प्रेजेन्टेसन गर्नुभयो, त्यो एउटा पार्ट रहेको छ। र त्यो कुराहरूमा चाहिँ हामी परामर्श समितिको सदस्यको नाताले त्यसमा हामीले सुझावहरू राख्यौँ। उहाँले दुई महिनाको गृह कार्यमा सबभन्दा पहिले चाहिँ उहाँले अहिलेसम्म चाहिँ सांगठनिक संरचनाहरूमा गर्नुपर्ने कुराहरू, यसको यो प्राधिकरणको अफिसमा चाहिने खालका चाहिने आफ्नो एउटा संगठनात्मक कुरादेखि लिएर इक्विपमेन्टहरू, एउटा अफिसलाई चाहिने सम्बन्ध र काम गर्नको लागि चाहिँ वेल इक्विप बनाउने कुरा उहाँले प्रेजेन्ट गर्नुभयो, त्यो अलरेडी भइसकेको कुरा गर्नुभयो। त्यस पछाडि दोस्रो चाहिँ महत्वपूर्ण कुरा चाहिँ यही माघ 2 पछि भनौँ न, माघ 2 चाहिँ 90 महाभूकम्प पनि माघ 2 गएको हुनाले त्यो दिनलाई चाहिँ हामी भूकम्प दिवस पनि भन्छौँ। र त्यही दिनको चाहिँ जाने सम्झनामा चाहिँ उहाँहरूले यो महाअभियान, पुनर्निर्माण महाअभियानको चाहिने थालनी गर्ने, इनागरेसन उद्घाटन गर्ने, रानी पोखरीबाट सम्मान्य राष्ट्रपति ज्यूको चाहिने बाहुलीबाट र बुगमतीको चाहिने एउटा क्षेत्रमा सम्मान्य प्रधानमन्त्री ज्यूबाट 2 अभियानहरू सुरुवात गर्ने पहिलो कार्यक्रम, त्यस्तै गरेर उहाँले हरेक महिनाका 12 गतेबाट चाहिने नयाँ कामहरू थाल्ने कुराहरू गर्नुभएको छ। दोस्रो 12 फागुन 12 चैत 12 र वैशाख 12 जुन जुन गत वर्षको चाहिँ ठुलो भैँचालो चाहिँ गयो र अहिलेसम्म त्यसको चाहिँ पटाडाना हामी नेपाली जनताहरूले सहिरहेका छौँ। यी विभिन्न चरणका कार्यक्रमहरूमा विशेष गरेर उहाँले के प्रस्तुत गर्नुभयो भने, यो महाभूकम्पको अभियान, पुननिर्माणको अभियानको सुरुवात 2 भइसके पश्चात उहाँहरूले चाहिँ विशेष गरेर
यस बीचमा चाहिँ नि यो जुन दाताहरूले प्रेस गरेको रकम छ त्यो रकम चाहिँ आइसकेको रकमहरू र आउन बाँकी रकमहरूमा उहाँले आन्तरिक रूपमा गृह कार्य गरिराख्ने दाताहरूसँग चाहिँ उहाँले त्यसमा सम्बन्ध गरिराख्ने केही रकम आइसकेको करिब 49 अरब रकम चाहिँ नि आउने करिब त्यो रकम अब खर्च गर्न सकिने र केही खर्च पनि सुरुवात भइसकेको बारेमा हामीलाई जानकारी गराउनु भयो र अरू रकमलाई ल्याउने बारेमा कुराहरू गर्ने कुराहरू गर्नुभयो र चाहिने मुख्य गरेर हरेक गाविसमा हरेक टोल टोलमा समेत पनि प्राविधिक एकजना इन्जिनियर पुर्याउने एकजना तालिम प्राप्त डकर्मीलाई पनि त्यहाँसम्म पुर्याउने र चाहिने यो समितिहरू पनि हरेक जिल्लामा निर्माण गर्ने यो एउटा प्रारम्भिक चरण आम जनता भूकम्प प्रभावितले के बुझेका छन् भने के बुझाइएको छ उहाँहरूलाई भने यो प्राधिकरणमा सिओ नियुक्ति भइसके पश्चात सबैले राहत महसुस गर्छन् र घरहरू छिट्टै बन्छन् भन्ने साधारण भाषामा बुझेका छन्। अब यहाँ हेर्दाखेरि हिजोको कार्ययोजना हेर्दाखेरि वैशाख 12 गते सबै जिल्लामा विस्तृत भवन र तथा जनसंख्या जनसांख्यिक सर्वेक्षण सम्पन्न गरिसक्ने लगायतका ती अन्य प्राविधिक टोली त्यहाँ पठाउने भनेर त्यस पश्चात वैशाख 12 गतेसम्म त्यहाँ तपाईँको गुदामा छ कि छैन वैशाख 12 गतेसम्म भूकम्प प्रभावित सबै जिल्लाका 5 वटा गाविसमा घरहरू बनाउने काम चाहिँ सुरुवात गर्ने भन्ने पनि थप बुदा उहाँको रहेको छ। हामीले सुझाव के भन्यौँ भने फेरि बर्खा लाग्छ, अहिले त चाहिँ हिउँ चाहिँ छ र यो बेलामा यत्रो जाडो पनि उहाँले बिना घर नै चाहिँ काट्न बाध्य हुनु भइराख्नु भएको छ भने वैशाखमा तपाईँहरूले 5 वटा गाविसमा मात्रै चाहिँ हरेक प्रभावित जिल्लाको 5 वटा गाविसमा मात्रै घर बनाउनुहुन्छ भनेदेखि त फेरि 2 महिनामा बर्खा लाग्छ, फेरि अर्को बर्खा पनि घर बनाउने काम सम्पन्न नहुने फेरि रुझेर बस्ने जनताहरू। त्यस कारणले गर्दा आम जनतालाई एउटा के भ्रम हुन्छ भने सरकारले जबसम्म सक्छ तबसम्मको लागि अस्थायी बसोबास व्यवस्थित बनाउन सकिन्छ तर विगतमा बनाइदिन्छु भनेर नबनाउँदा यसको चिसोमा बस्नु पर्यो। अब चाहिँ तपाईँले के बुझ्नु भएको छ हिजोको बैठकबाट, तपाईँ आफै एउटा त्यसको हिस्सा हुनुहुन्छ, सरस्वती भन्दाखेरि जनताले नयाँ घर कहिलेसम्म पाउला सरकारी तर्फबाट बन्ने भनेका अगाडिको व्यवस्था गरिराख्नु कुनै कुनै पनि कुरामा हामीले एकरो कुरा गरेर पनि हुँदैन, व्यावहारिक पनि हुन पर्यो। कुनै पनि कुरामा त्यसको काम सुरुवात गर्नको लागि त फेरि हामी त पैसा त अरूसँगै माग्ने हौ विभिन्न हिसाबले हेर्दाखेरि, त्यस पछाडिको जुन नाकाबन्दीको एउटा ठुलो समस्या हामीले बेहोर्यौँ, यसका बावजुद पनि त्यो कामहरू एकदमै तदारुकका साथ हुन पर्छ। धेरै ढिलो ढिलो चाहिँ प्राधिकरणका विभिन्न चरणका समितिहरू फर्म भए त्यो हामीलाई जानकारीको रूपमा रहेको छ। तर पनि मैले हिजोको मिटिङबाट के देखेँ भने अब सरकार चाहिँ यो काम गर्नका लागि सबै किसिमले तयारी भयो, समितिहरू भयो, निर्णायक चाहिने कुनै बाधा उनीहरूलाई रहेन। हरेक हिसाबले सरकारका विभिन्न क्षेत्र तह तबकाबाट त निर्णय गर्ने हिजोको परामर्श समिति बन्यो, काम गर्ने नै 2 समिति अलरेडी बनिसकेको छ। काम गर्न नै हो भने अब बाधा अड्चन हुने खालको अवस्था छैन, एकदमै उहाँले चाहिँ काम गर्नको लागि अत्यन्तै धेरै चाहिँ तन मन धन र एउटा चाहिँ इच्छा शक्ति राख्नुभयो, राजनीतिक शक्ति सहित चाहिँ यो काम सुरुवात गर्ने हो भने असारसम्ममा अधिकांश घरहरू बन्छन्। तर मैले समस्या कहाँ देखेको छु त भन्दा फेरि पनि दाताहरूले प्लेस गर्नुभएको जुन ठुलो मोटो रकम छ करिब 6 अरब रकमको कुरामा भर्खर चाहिँ 49 अरब खर्बको रकममा आइरहेको कुराहरू भएपछि अब त्यो सबभन्दा महत्वपूर्ण कुरा चाहिँ नेपाल सरकारको चाहिँ विभिन्न कूटनैतिक नियोगहरूबाट विभिन्न सम्बन्धित मन्त्रालयहरूबाट इभन सम्मान्य प्रधानमन्त्रीज्यू लगायतका पूर्व प्रधानमन्त्रीज्यूहरू सबै जुन त परामर्श समितिमा हुनुहुन्छ मात्रै होइन अरूले पनि कसरी दाताहरूसँग चाहिँ यसबारेमा डिल गरेर छिटो भन्दा छिटो चाहिँ त्यो रकमहरू भित्राउन सक्ने हो, कम्प्लिट घर बन्ने सम्मेलनबाट 4 खर्ब भन्दा बढी र बाँकी गरेर 6 खर्ब दाता सम्मेलनबाट आउँछ भनेको थियो, 7 खर्बको नोक्सानी भएको छ भनेर भनेको थियो। धार्मिक संरचनाहरू छोड्ने हो भनेर बाँकी हेर्ने हो भने दाताहरूले दिएको पैसाबाट नै सबै घरहरू बन्ने रहेछ होइन, करिब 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 बन्ने रहेछ प्लेस गरेको रकमको पार्ट तपाईँलाई अघि बताएँ मैले, कति उहाँले हिजो हामीलाई प्रेजेन्ट गर्नुभयो करिब 49 अरब पैसा चाहिँ उहाँले प्लेस भइसकेको छ भन्ने कुरा। यहाँनिर त्यो त नेताहरूले भाषण गर्दा के भन्नुहुन्छ भने हाम्रो सरकारको पालामा हामीले दाता सम्मेलन गरेर या देशलाई 6 खर्ब प्राप्त भएको छ, सरकार किन काम गर्दैन भन्छ। तपाईँले भन्नुभयो 49 अरब मात्रै प्लेस भएको छ, अब जनताले के बुझ्छन् भने विदेशीले दिएको 6 खर्ब खै त भनेर सोध्छन् कि, अब विदेशीले आफ्नो चरण अनुसार दिन्छ उनीहरूको काम गराइ हुन्छ, त्यो कुरा बुझाउनु पर्यो जनतालाई, त्यो कसरी आउँछ जनतालाई हरेक कुरा पारदर्शिता बनाउनु पर्यो। त्यो विशेष गरी चाहिँ हामी परामर्श समितिमा त उहाँहरूले
रिपोर्टिङ गरेपछि हामीले जानकारी पाउने हो, तर जुन काम गर्ने कार्यकारी समिति छ हाम्रो चाहिँ गवालीजीको नेतृत्वमा बनेको, उहाँ चाहिँ कार्यकारी निर्देशकको रूपमा हुनुहुन्छ, त्यो समितिले बेला बेलामा पत्रकार सम्मेलनहरू गरेर विभिन्न पत्र पत्रिकाको माध्यमबाट, आफ्नो वेबसाइटको माध्यमबाट, त्योभन्दा पनि ती 14 जिल्ला र अरू 32 जिल्लाका चाहिँ प्रभावित जनताहरूले बुझ्ने भाषामा, इभन लोकल ल्याङ्ग्वेजमा समेत पनि त्यो कुरा बुझाउनु पर्छ। भन्दा पहिले म त्यो समितिको सदस्य हुँदा हुँदै पनि समग्रलाई चाहिँ यो आह्वान गर्न चाहन्छु। दोस्रो कुरा कसरी बुझाउने भन्दा, हिजो एउटा काम के उहाँले बताउनु भयो भन्दा, त्यो दातासँग डिलिङ गर्नको लागि हामी चाहिँ यो परामर्श समिति, निर्देशक समिति र कार्यकारी समिति भित्रबाट चुस्त दुरुस्त सानो एउटा चाहिँ लिगल त होइन तर उपसमितिको रूपमा चाहिँ एउटा समिति बनाएर डिल गर्ने, छिटो छिटो उहाँहरूसँग चाहिँ डिलिङ गर्ने, जुन नेपाल सरकारका विभिन्न माध्यमबाट रहेको अरूलाई अर्थ मन्त्रालय होला सायद, मैले गेस गर्छु, सबै रहेर तत्काल उहाँहरूसँग परामर्श गर्ने एउटा चाहिँ मेकानिजम बनाउने, छिटो भन्दा यता घरहरू बनाउने काम पनि दातोको साथ लैजाने र उतातिर चाहिँ उहाँहरूसँग डिलिङ गर्ने कुरा पनि उहाँले राख्नुभयो हिजो। त्यो चाहिँ हाम्रो कार्यकारी तर पनि कस्तो भन्दाखेरि तपाईँ विचार गर्नुहोस्, त्यत्रो 6 खरब पैसा चाहिँ अब यो 3-4 महिनामा बल्ल त 5 गाविसमा चाहिँ सुरुवात गर्ने वैशाखसम्ममा सबै प्रभावित जिल्लाको भन्ने कुरा गरिएको छ भने त्यत्रो ह्युज मनी छिटो भन्दा छिटो आउनको लागि अहिले अन्तर्राष्ट्रिय स्तरको विभिन्न कुराहरू पनि हेर्ने हो भने फ्लेज भइसकेको मनी कसरी योभन्दा अगाडि आएको छ त्यो बारेमा हामी जानकार छौँ। विभिन्न अरू ठाउँमा पनि ती मनीहरू पुर्याउनु पर्ने, अहिले सिरियाको जुन किसिमको एउटा चाहिने मान्छेहरूको माइग्रेसन हुने कुरा छ, धेरै बायोलेटरल मल्टिलेटरल प्रोजेक्टहरूले पनि हामीसँग कुरा गर्दाखेरि हाम्रा बजेटहरू बजेटहरू डाइभर्ट गरेका, काटिएका, विशेष गरी स्कान्डिनेभियन मुलुकहरू नर्वे, स्वीडन, डेनमार्क यी ठाउँहरूमा चाहिँ त्यो बजेटहरू ह्युमेनिटेरियनको सपोर्टको लागि उता लैजानुपर्ने हामीलाई बाध्यता बताइराख्नु भएको छ। यस्तो कृषि अवस्थामा दाताहरूले नेपाल प्रतिको विश्वास अलिकति घटाउँदै गएका छन् र विगतलाई हेर्ने हो भने नेपालमा आउने रकम पनि कम हुँदै गएको छ र भूकम्प पछिको पुननिर्माणमा जुन खिचातानी भयो यसले थप प्रभावित भएको छ। प्राधिकरणको भूमिका के हुन जान्छ कि दात्री निकायलाई विश्वासमा लिएर रकम चाँडै ल्याउनको लागि? अब यहाँनिर चाहिँ म के एउटा मेरो अनुभव 20 वर्ष क्षेत्रमा काम गरेको अनुभवको आधारमा दात्री निकायहरूले अब हामी चाहिँ इन्टरनेसनल डेभलपमेन्ट पार्टनर्सहरू भन्छौँ उनीहरूलाई, उहाँहरूले पनि उहाँका पनि आफ्ना किसिमका प्रायोरिटी हुन्छन्। यो ह्युमेनिटेरियन प्रायोरिटी हो, यो एउटा चाहिँ ठुलो तपाईँको चाहिने यो डिजास्टर हो। त्यस कारणले गर्दाखेरि मलाई आशा छ दात्री निकायहरूले यी कुराहरूमा कम विश्वास गर्ने र कम चाहिने किसिमले आकलन गर्ने र यो त हुँदैन नभन्नु होला, आई होप, मलाई त्यस्तो लाग्छ र म आह्वान पनि उहाँहरूलाई गर्न चाहन्छु। यो विषयमा उहाँहरूले प्लेज गर्नुभएको मनी रकम जुन छ त्यो चाहिँ उहाँहरूले एकदम इमान्दारिताका साथ छिटो भन्दा छिटो चाहिने प्रोएक्टिभ ढंगले दिलाउनुहोस् भन्ने म आह्वान गर्न चाहन्छु। एउटा उदाहरण के दिउँ भने, एउटा गैर सरकारी संस्था लुथरन वर्ल्ड फेडरेसन नामक संस्थाले एउटा ठाउँमा गाउँ नै निर्माण गरिदिएको भनेर डकुमेन्ट पेश गरेर 1.50 करोड भन्दा बढीको रकमलाई हिनामिना गरेको भन्ने कुराहरू सुनेको थिएँ। अब लुथरन वर्ल्ड फेडरेसनलाई जसले दिइरहेको छ, दात्री निकाय छ, उसको केन्द्रीय कार्यालय छ, उसले फेरि देला? सुन्नुहोस् न, त्यो कुरा चाहिँ मैले कतै सुनेको थिएँ, मैले राम्रोसँग बुझेको छैन, म त्यो बुझ्न चाहिरहेको छु, तर पनि मलाई चाहिँ त्यति धेरै विश्वास छैन कि लुथरन वर्ल्ड फेडरेसन भनेको चाहिँ यो मुलुकमा मात्रै होइन विश्वका धेरै मुलुकहरूमा लामो समयदेखि काम गरेको संस्था हो। त्यस कारणले गर्दा त्यत्रो ठुलो गाउँै बनाए, नेपाल सानो ठाउँ, 14 जिल्ला त हामी 2 दिनमा घुम्न जान सक्छौँ, जो गाउँै बनाउँछु भनेर नबनाएको चाहिँ त्यो कुराहरू एकदम कम हुन सक्छ, त्यो कुराहरू हुनुहुँदैन। यति त्यस्तो गरेको हो भने त्यस्तोहरूको पैसा हामीलाई चाहिँदा पनि चाहिँदैन, साँच्चै भन्ने हो भने त्यस्तो बदमासी गर्नेहरू चाहिँ सजाय पाउनु पर्छ भन्ने कुरा। तर म अघि कुरामा जोड्न चाहन्छु कि समग्र अरू दाताहरूले प्लेज गर्नुहुने जुन रकम छ त्यो रकम चाहिँ उहाँहरूले मैले हेर्दाखेरि म अरू उहाँहरूसँग पनि म महासंघको अध्यक्ष भएर काम गर्दाखेरि पनि हेर्दाखेरि रकम चाहिँ आउँछ। तर कस्तो भन्दाखेरि हाम्रो काम गर्ने तदारुकता, हामीले चाहिँ उहाँहरूलाई दिने जवाबदेहिता, उहाँहरूको पैसा सही ढंगले खर्च भइरहेको छ है भन्ने कुरामा एउटा ठुलो प्रब्लम कहाँनिर छ भनेदेखि मन्जुजी, यहाँनिर चाहिँ यो सर्वे सर्वे भनेर दाताहरूले भनिराख्नु भएको छ। सर्वे इक्ज्याक्ट आउनु पर्यो कि साँच्चीकै भूकम्प प्रभावित को हो, साँच्चीकै घर भत्किएको व्यक्तिहरू को हो, उनीहरूकै चाहिने ब्याङ्क खाता हुनु पर्यो भन्ने जस्ता केही शर्तहरू उहाँले आफ्नो एमओयूमा राख्नु भएको छ आफूले चाहिने प्रोभाइड गर्ने मनीहरूकोमा। त्यो काममा चाहिँ सरकारले एकदमै पूर्णता इमान्दारिताका साथ, पूर्ण जवाबदेहिताका साथ, बरु पुगेन भने चाहिँ आह्वान गर्ने भने धेरै भोलिन्टियर भएर काम गर्न सक्नु, यस्तो बेलामा यत्रो नाकाबन्दी त राष्ट्रियताको नाममा हामी खपिरहेका छौँ र एकदमै चाहिँ सरकारलाई सहयोग गरिरहेका छौँ भनेदेखि त भूकम्प प्रभावित जिल्लाहरूमा सहयोग गर्नको लागि त भोलिन्टियरली रूपमा नेपालका युङहरू तयार छन्। त्यसकारणले त्यो सर्वे गर्ने कुरा एक्ज्याक्टली हुने हो भने सबै कामहरू सही ढंगले हुने हो
भने दाताले रकम प्रेस गर्नुहुन्छ र साच्चीकै एकदमै चाहिँ नि राष्ट्रलाई प्रमुख केन्द्रबिन्दुमा राखेर काम गर्ने हो भने प्राधिकरणले पनि अब त यो काम गर्छ होला। अहिले म सरकार भनेको प्राधिकरणले भनिदिनु भयो भने फेरि भूकम्प प्रभावित अब संस्था आउँछ कि भनेर पनि बुझ्छन्। प्राधिकरणले चाहिँ यसरी काम गरेको खण्डमा अब हिजोको प्रेजेन्टेसन हेर्दाखेरि हुन त अब कागजले हुँदैन, गणतान्त्रिक नेपाल भनेको कागजमा मात्रै होइन कि हामी व्यवहारमा त्यो कुरा चाहिँ हेर्न चाहन्छौँ, आफ्नो जीवनमा आफ्नो साथ गर्न चाहन्छौँ। त्यो लारपाक बारपाकमा हिउँले पुरिएका घरहरू चाहिँ पुरिएर पनि उनीहरू सुरक्षित बस्ने घर देख्न चाहन्छौँ हामी। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरूको प्रेजेन्टेसन सबै कामहरूमा छ र हामी परामर्श समितिहरूलाई पनि उहाँहरूले पटक पटक चाहिँ यसमा समन्वय गर्ने मिटिङ त लामो समयपछि बस्छ तर पनि भन्नुभएको यो निर्णयहरूलाई हेर्दाखेरि हरेक टोलमा नै एउटा इन्जिनियर राख्ने काम गर्ने राख्ने डकर्मी राख्ने भन्ने कुराहरू भएका छन्। नेपाल भौगोलिक रूपले पनि निकै जटिल अवस्थाका बस्तीहरू भएका ठाउँ छन्, विभिन्न प्रकारका डिजास्टरहरू गइरहेछन्, कतिपय बस्ती जोखिममा छन्। अब छिट्टै घर पनि निर्माण गर्नु छ तर दात्री निकायले लामो समय रिसर्चमा खर्च गर्छन्, धेरै ठूलो बजेट रिसर्चमा खर्च गराउँछन्, त्यसपछि कम बजेट घरमा बनाउँछन् यो अन्तर्राष्ट्रिय मान्यता अनुसार। अब यो भूकम्पले क्षति पुर्याएको संरचनाहरू निर्माण गर्दाखेरि के कुरा अवलम्बन गर्छ यो प्राधिकरणले? अब अवलम्बनमा अहिलेको कुरा र हिजो उहाँहरूको जाने प्रेजेन्टेसन अथवा अब गर्नुपर्ने कुरा पनि हामी नेपाल त भूकम्प प्रभावित नै रहेछौँ। हिजो पनि पत्र पत्रिकामा चाहिँ धेरै हुहल्ला आइरहेको थियो, त्यो के छैन बेलायती रिसर्चको कारणले फेरि पनि हामी अर्को जोखिममा छौँ भन्दै चाहिने दिनभरि त्रासित भइरहेको मनस्थिति देखेका थिएँ मैले नेपाली चाहिँ हाम्रो यो उसमा। र त्यसरी हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि विशेष गरेर अब बन्नुपर्ने घरहरू ढिलो ब्याज छिटो, अहिले त हामीलाई एकदमै यो जाडोको मौसम फेरि बर्खा लाग्ने भएर मात्रै हो, एकदमै तपाईँको चाहिँ मापदण्ड अनुसार बन्नुपर्छ, त्यसमा दुई मात्रै रहँदैन, हामी त पटक पटक गरिराख्ने होइन नि त। त्यस कारणले गर्दाखेरि मापदण्डको आधारमा बन्नुपर्छ। दार्जिलिङ निकायहरूको रिसर्चमा बढी खर्च गर्छन् भन्ने कुरा चाहिँ तमाम कुराहरूमा चाहिँ हो, उहाँहरू चाहिँ एउटा क्वालिटीलाई मेन्टेन गर्नको लागि धेरै प्रयास गर्नुहुन्छ। तर यस यो केसमा अहिलेको जुन भूकम्प प्रभावितको पुनर्निर्माणको केसमा भने त्यो रिसर्च भनेको विशेष गरी उहाँहरूले सर्वेको कुरा खोज्नु भएको छ, अरू डिजाइनको मापदण्ड चाहिँ नेपाल सरकारको प्राधिकरणले चाहिँ आफैले तय गरेको छ, जुन चाहिँ भूकम्प रहित भूकम्प भोलिको दिन भूकम्पले क्षति नपुर्याओस्, सर्टेन डेक्टरको भूकम्पले क्षति नपुर्याओस् भन्ने कुरामा लाग्नु भएको छ। यसरी हेर्दाखेरि चाहिँ उहाँहरूले अलग्गै रिसर्च गरेर अन्त बजेट आउने कुरा होइन, यसमा क्लियर हामीले के हुनु पर्यो भने हाम्रो ट्रेजरीमा सरकारको ट्रेजरीमा प्राधिकरणका लागि अलग्गै पैसा उहाँले राखिदिनु भएको छ, तर गर्नुपर्ने काम जुन कुरा चाहिँ एमओयू साइन भएको छ नि उहाँहरू र के दाताहरू अन्तर्राष्ट्रिय दाताहरू र नेपाल सरकारको प्राधिकरणभित्र त्यो चाहिँ पुरा गर्नु पर्यो। अहिलेसम्म चाहिँ नाकाबन्दीले के गरेको थियो र जाने सर्वे पुरा नभइरहेको हो त, त्यो त्यस्ता कामहरूमा जुन कुरा चाहिँ नेग्लिजेन्स गर्नु भएन, टाइमली त्यो चाहिँ सर्वे हुनेर यस्ता कामहरू भयो भने दाताहरू यसमा जवाफदेही हुनुहुन्छ, हुनुपर्छ उहाँहरू प्लेस गरेर उहाँहरू चाहिँ नगर्दै हिँड्ने कुरा त्यसबारेमा हामी छलफल गर्छौँ, कुराकानी गर्छौँ। हामी सबैको तपाईँहरू त मिडिया हुनुहुन्छ र मलाई आशा पनि छ, मैले सुरुमै पनि अघि चाहिँ उहाँहरूसँग एउटा विश्वास व्यक्त गरेको छु, तर सर्टेन कुराहरू नगरी चाहिँ उहाँहरूले मान्नुहुन्न। तर तपाईँले अहिले भन्नुभएको चाहिँ अलग रिसर्च उहाँहरूले आफै गरेर भनेको हो कि भन्ने मैले बुझाएको अघि पनि तपाईँले जोड्नुभयो वास्तविक भूकम्प पीडितको हुन् भन्ने कुरा बुझ्न चाहन्छु। नेपालमा फेरि राजनीतिक कारणले कतिपय ठाउँमा घुसपैठ गराइन्छ, त्यो पाओस् भन्ने दाताले अहिले चाहिरहेको छ, त्यस कारण दाताले त्यो सर्वे राइट ढङ्गको सर्वे त हाम्रो अगाडि आइपुग्नु पर्यो। जुन चाहिँ कुरा एकातर्फ अधिकार सम्पन्न तरिकाले प्राधिकरण परामर्श समिति छ, प्राधिकरण छ, अर्कोतर्फ नाकाबन्दीको प्रभाव छ, सिमेन्ट उत्पादन हुनु पर्यो, स्टिल उत्पादन हुनु पर्यो, कामदारहरू हुनु पर्यो, ठुलो संख्यामा युवाहरू वैदेशिक रोजगारमा हुनुहुन्छ, अब अवसर र अधिकार जति छ चुनौती त्यतिकै धेरै छ, कसरी अगाडि बढ्छ? हिजो हामी धेरै जस्तो जाने परामर्श समितिका सदस्यहरूको उहाँहरूलाई चाहिँ एउटा सुझाव सहित त्यो कुराहरू रहेको थियो, तपाईँहरूले यो कुराहरू त भन्नुभयो तर सँगैसँगै त्यस्तोलाई हामी भन्छौँ रिस्क मिटिगेसन, रिस्कलाई कसरी मिटिगेसन गर्नुहुन्छ, कन्टिन्जेन्सी प्लान तपाईँसँग के छ, मतलब बिचको प्लानहरू तपाईँसँग के छ भनेर पनि सिओलाई हामीले प्रश्नहरू गरेका थियौँ उहाँहरूले चाहिँ गरेको प्रेजेन्टेसनमा। ल ठिक छ, तपाईँले कमसेकम पाँचवटा गाविससम्ममा म चाहिँ टच गर्छु भनेर त भन्नुभयो, हामी टच गर्छौँ प्राधिकरणले टच गर्छ भनेर त भन्नुभयो, तर यो सिमेन्ट नभएको यस्तो पनि तपाईँको चाहिने यत्रो बबाल छ, तेल नभएको ल्याउने सामानहरू यस्तो भएको, डबल ट्रिपल चाहिने
प्राइस चाहिँ पर्ला जस्तो सम्भावना देखिरहेको अवस्थामा कसरी गर्नुहुन्छ भन्ने कुराको बारेमा पनि हामीले प्रश्न गरेका थियौँ। त्यो सबै कुराहरूलाई चाहिँ हामीले आंकलन गरेर गरेका छौँ र यो दुईटा कुरा चाहिँ एकदमै अहिलेको पुनर्निर्माण र यो नाकाबन्दीको समाधान चाहिँ करिब करिब दुईटासँग चाहिँ एकदमै यो गर्नका लागि यो नाकाबन्दी समाधान हुनुपर्ने जस्तो कुरा पनि त्यहाँ चाहिँ भएको थियो। त्यसरी हेर्दाखेरि चाहिँ अहिलेको एकदमै चाहिँ प्रब्लम भनेको त्यो पनि देखा परेको र त्यसलाई चाहिँ नजर गरेर अहिलेको प्लान हामीले बनाएका छौँ। तर त्यहाँनिर चाहिँ हाम्रो बजेट चाहिँ चाहेको भन्दा अत्यन्तै धेरै लाग्नु भएको हुनाले छिटोभन्दा छिटो नाकाबन्दी भएर विशेष गरी हाम्रो दक्षिण नाकाहरूबाट सामानहरू सजिलो गरी आउने भएन भने हामीलाई गाह्रो छ भनेर पनि उहाँले प्रस्तुत गर्नुभएको थियो। त्यसमा त अब परामर्श समिति भनेको तपाईँको चाहिने सबै पूर्व प्रधानमन्त्री सबै उपप्रधानमन्त्री सबै प्रधानमन्त्री रहेको त्यो समितिको त्यो चाहिँ समितिको काम चाहिँ विशेष धेरै महत्वपूर्ण हो। यसमा चाहिँ यतापट्टि त्यो समितिबाट नभए पनि हामीले नाकाबन्दी समाधान गरेनौँ भने पुनर्निर्माणलाई एकदमै चाहिने असर हुँदैन असर पर्छ भनेर त्यहाँ छलफल भएको थियो। अब जनताहरू कस्तो घर बन्ने हो भन्ने कौतूहलतामा छन्। विभिन्न हिमालमा बस्नेलाई छुट्टै चाहेला, पहाडमा बस्नेलाई छुट्टै चाहेला, मौसमको हिसाबले पनि छुट्टै प्रकृतिको प्रयोग गर्नु पर्ला। कस्तो घर बन्छ र कतिसम्म लगानी हुन्छ या कस्तो कस्तो डिजाइनहरू भएको छ अहिलेसम्म? तपाईँको त स्पष्ट छ नि, डिजाइनहरू त पत्र पत्रिकाहरूमा पनि दिएको छ, तर खालि एउटै कुरामा जोड के गरिराखेको छ प्राधिकरणले मैले देख्दाखेरि भने भूकम्प प्रतिरोधक घर बनाउने भन्ने कुरा। तर पैसा कति दिने? अहिलेसम्मको डिक्लेयर गरेको त 2 लाख रुपियाँ हो। 2 लाख रुपियाँले तपाईँले कस्तो घर बनाउनु? त्यो त सरकारले दिने कुरा भयो, तर अनि बाँकी चाहिँ डिजाइन दिने र भूकम्प प्रतिरोधको लागि सोइल टेस्ट गर्ने, माटोको परीक्षण गरिदिने, यो ठाउँमा यस्तो हुन्छ, अर्को एउटा चाहिँ ठुलो बस्ती नै अर्को ठाउँमा सार्नु पर्ने हो कि भन्ने बारेमा चाहिने पनि थिङ्क गरिरहेको र त्यसरी पनि जाने हो कि जस्तै अब दोलखाका केही ठाउँहरूमा फेरि त्यहाँ घर बनाएर फेरि अर्को भूकम्पलाई उसले चाहिने प्रतिरोध गर्न सक्ने स्थिति नभएको हुनाले केही ठाउँहरूमा उदाहरणको लागि मैले त्यो नाम लिएँ। त्यस्तो कुराको बारेमा होमवर्क भइरहेको उहाँहरूले जानकारी गराउनु भयो। तर डिजाइन दिने र केही रकम चाहिँ अहिलेसम्म प्लेस गरेको 2 लाख रुपियाँ हो प्रत्येक घरलाई, बाँकी रकम त हामी जनताले आफै जुटाउनु पर्ने नै स्थिति हो अहिलेको अवस्थामा। तर डिजाइन चाहिँ यहाँनिर एउटा कस्तो समस्या पर्न जान्छ भने सरकारले 2 लाख देला, डिजाइन देला, इन्जिनियर पठाइदिएला, डकर्मीहरू पठाइदिएला, थप्न नसक्ने भूकम्प प्रभावित पनि छन्, सबै गुमाएपछि कति पनि नथप्न सक्ने छन् भनेपछि उनीहरूको ब्याजमा बैङ्कहरूलाई त्यही जाने गरी पनि हिजो कुरा छलफल भएको छ। ब्याङ्कले त्यहीँ पुग्न पर्यो, त्यहीँ गएर सहुलियत पनि होइन, एकदमै कम्ती भन्दा कम्ती ब्याज दरमा चाहिँ ब्याज एक प्रकारले भन्यो भने सानो कस्ट मात्रै ब्याज राखेर चाहिँ ऋण प्रोभाइड गर्नुपर्ने, कति वर्षमा कुन लेभलकोलाई भन्ने पनि होमवर्कहरू सँगसँगै भइरहेको छ। अब त्यसभन्दा उता त अब एउटा चाहिँ उहाँले हिजो के प्रस्तुत गर्नुभयो भने धेरै गैर सरकारी संस्थाले तपाईँले भन्दै हुनुहुन्थ्यो लेकिन यति 100 घर बनाइदिन्छु, यतिवटा चाहिँ कम्युनिटी सेल्टर ग्रेन स्टोरेजहरू बनाइदिन्छु भन्ने कुराको चाहिँ जुन कमिटमेन्ट आएको छ त्यो संघ संस्थाहरूलाई पनि हामीसँगै सबै मानिलिउँ। सिन्धुपाल्चोकमा कसैले चाहिँ एउटा ठुलो कम्युनिटी सेल्टर बनायो भने सरकारले त्यहाँ बनाइराख्न नपर्ने, यस्ता खालका कुराहरूमा पनि उहाँले कोअर्डिनेसन गरेर जान्ने भन्नुभएको छ। एकदमै सबै क्षेत्रमा त्यहाँ निजी क्षेत्र पनि सरकारले बनाएको फ्रेमभित्र बसेर त्यस्ता दाताहरूले घर निर्माण बनाइदिन गरिदिन सक्छन् भन्ने कुराहरू छ। एकदमै आउँछ, गर्नै पर्छ भन्ने छ। र हामीले चाहिँ के भन्यौँ भने म चाहिँ नागरिक समाजका गर्सका क्षेत्रबाट पनि त्यहाँ भएको हुनाले हामी तपाईँहरूलाई चाहिँ सपोर्ट गर्छौँ, तर एकदमै तपाईँहरूले चाहिँ क्लोज लिङ्कमा रहनु पर्यो, हामीलाई चाहिँ हामी प्रोएक्टिभ भएर हाम्रो सेवा लिन चाहिने प्रयास गर्नु पर्यो। त्यो खालको चाहिँ तपाईँहरूले इनेबलिङ इन्भाइरोमेन्ट एउटा एक किसिमको चाहिने त्यो किसिमको वातावरण बनाउनु पर्यो। कति सङ्घ संस्थाहरूसँग त्यो घर बनाउने प्याकेज छ, के गर्दै हुनुहुन्छ उहाँहरूले भनेर तपाईँहरूलाई हामी पुरै सपोर्ट गर्छौँ, किनभने यो भनेको हाम्रो एउटा चाहिने महान सेवा पनि हो, महान सहयोग पनि हो राष्ट्रको लागि भन्ने कुरा गरेका छौँ। त्यस्तै गरी प्राइभेट सेक्टरबाट पनि त्यो कुराहरू आयो, राम्रोसँग चाहिने कोअर्डिनेसन गर्न सक्ने हो भने गैर सरकारी क्षेत्र प्राइभेट सेक्टरबाट पनि धेरै सपोर्ट चाहिँ सरकारलाई, हामी स्कुल बनाउनको लागि, हेल्थ फोर्स बनाउनको लागि, तपाईँको चाहिँ पब्लिक ठाउँहरू बनाउनको लागि धेरै दाताहरू चाहिँ तयार हुनुहुन्छ गैर सरकारी माध्यमबाट पनि। हामी यो कुरालाई फेरि जोड्नेछौँ। हामी कुराकानी गरिरहेका छौँ भूकम्प पुनर्निर्माण प्राधिकरण परामर्श समितिकी विज्ञ सदस्य शर्मिला कार्कीसँग। हिजो मात्रै परामर्श समितिको पहिलो बैठक बसेको छ र विभिन्न निर्णयहरू 3-4 चरणमा विभिन्न निर्णयहरू सार्वजनिक गरेको छ। समग्रमा भूकम्पले क्षति पुर्याएको संरचनाको पुनर्निर्माणका विषयमा प्राधिकरण कसरी केन्द्रित रहन्छ भन्ने विषयमा केन्द्रित रहेका छौँ। छोटो विश्रामका लागि रोकिन्छौँ, त्यसपछि फेरि उपस्थित हुनेछौँ। Let's
श्यामपछि स्वागत छ। हामी माउन्टेन सम्वादमा छौं र केन्द्रित रहेका छौं भूकम्पले क्षति पुर्याएका संरचनाको पुननिर्माणका विषयमा कुराकानी गरिरहेका छौं भूकम्प पुननिर्माण प्राधिकरण परामर्श समितिकी विज्ञ सदस्य शर्मिला कार्कीसँग। कार्कीज्यूलाई पनि स्वागत छ। भूकम्प गएको केही दिनपछि मैले गैर सरकारी संस्थाको भूमिकाका विषयमा यहाँलाई बोलाएको थिएँ। त्यति बेला तपाईँले कति हजार घर बन्छन् होला गैर सरकारी संस्थाबाट भन्नुभएको थियो। फेरि अहिले आउँदा तपाईँको भूमिका नै परिवर्तन भइसक्यो। के हुन्छ अवस्था? आश्वासन त थुप्रैले दिए, कति धेरै नेता नेत्रीहरूले यति गाउँ बनाइदिन्छौँ भनेर गाउँ गाउँ नै घोषणा गरे, एकीकृत सहर भएको गाउँ बनाइदिन्छौँ, एकीकृत बसोबास भनेर भने, तर पछि ती सबै कुरा हराए। अहिले आएर हराएका छैनन् त्यसै टोटल्ली। अब जुन ढङ्गले त्यतिखेर उठ्थ्यो अहिले उठ्दैन होला। अर्को अब त प्राधिकरणतिर सरकारले बनाउने त्यो कुरातिर चाहिँ महत्त्व भइसक्यो, तर बनाउँछु भन्नेहरू चाहिँ अहिले पनि हुँदै हुनुहुन्छ। म आफै पनि चार पाँचवटा चाहिँ ठुला ठुला कम्युनिटी सेल्टर बनाउने काममा लागिरहेको छु। त्यो सानो कुरा गरौँ न, गर्दा यस्तै फेजमा धेरै धेरैले काम गरिरहेका छन्। त्यो हराएको छैन, तर खालि सरकारले दिने डिजाइन, सरकारको एउटा चाहिने जुन नीति अनुसार मात्र बनाउनु पर्छ भनेर यहाँनिर म चाहिँ गौरव पनि महसुस गर्न चाहन्छु। नेपाली हाम्रो प्रक्रियामा के यही कुराहरू हाइटीमा विभिन्न ठाउँहरूमा चाहिँ उनीहरूले बनाइदिन्छु भन्ने आउने नबनाउने सरकारले कन्ट्रोल गर्न सक्ने, आज पनि संसारभरि हाइटीमा जस्तो मन परि नहोस् भनेर भन्ने चलन छ। म महासङ्घको अध्यक्ष थिएँ तत्काल थिएँ, र मैले धेरै ठाउँमा नेपाल त हाम्रो सरकारलाई त हामीले सपोर्ट पनि गर्नु पर्यो। गैर सरकार संस्था भनेको विरोध मात्रै गर्ने होइन, सपोर्ट पनि गर्ने हो। हामी नेपाललाई हाइटी बनाउनु दिँदैनौँ। कोही पनि बाहिरबाट आउने दाताहरूले चाहिँ जवाबदेही गर्नुपर्छ, यहाँ आएर बनाउँछु भनेर नबनाउने त्यो कुरा हामी गर्न दिँदैनौँ। सरकारकै नीति निर्माणमा जानुपर्छ भनेर हामीले पनि धेरै एडभोकेसी गऱ्यौँ, र अहिलेसम्म त्यस्तो देखिएको पनि छैन। यहाँलाई जोड्न चाहे, यत्रो ठुलो विनाशकारी भूकम्प गयो, 80 लाख मानिसहरू प्रभावित भए, लगत्तै नाकाबन्दी भयो, महिनौ भइसक्यो, आजसम्म सिरियामा घाँस खाएको कुरा र घाँस र रुखका पात सकेको कुरा हामीले सुन्न पायौं, तर त्यस्तो अवस्थामा हामी पुगेनौ। एकले अर्कालाई धेरै नै सहयोग गर्ने बानी छ, तर सहयोगको सदुपयोग सही तरिकाले हुँदैन। अब प्राधिकरण कसरी अगाडि बढ्छ? यही कुरामा म आइराखेको थिएँ। तपाईँले पहिले भन्नुभएको कुरा चाहिँ म एकै लाइनमा सघाउन चाहन्छु, र धेरै गैर सरकार संस्थाका चाहिने सपोर्टहरू लाइनमा छन्, पाइप लाइनमा छन्। त्यो चाहिँ तपाईँ एउटा सानो अनुसन्धान गर्ने हामी प्रयास गर्दैछौँ। कुनै बेला मौका मिल्यो भने 80,000 घर यताबाट बन्दैछन् भनेर यो डाटा त अथोराइज हुनु पर्यो नि, होइन, फ्याक्टमा आधारित हुनु पर्यो। हजारौँ हजारको त कुनै मिनिङ भएन, होइन। त्यस कारणले धेरै सपोर्ट हुन्छ, तर त्यो सरकारले संयोजन गर्न सक्नुपर्छ। विशेष गरी सरकार त्यो भनिरहेको छु म अहिले, मिनिङ चाहिँ प्राधिकरण हो। प्राधिकरणले चाहिँ संयोजन गर्न सक्नुपर्छ। प्राइभेट सेक्टरले के गर्यो, इभन कलाकारहरूले घर बनाइराखेका छन्। धुर्मो सुन्तरीहरूले चाहिँ कतिवटा घर बनाएर उहाँहरूले जिम्मा लगाउनु भयो अस्ति। सो सबभन्दा पहिले नेपालीहरूको मन, हाम्रो संस्कृति, एकले अर्कालाई सपोर्ट गर्ने एउटा चाहिने अप्ठ्यारोमा, चाहे त्यो मधेसलाई पहाडलाई भन्ने हाम्रो गीत छ नि, हिजो कोसी बाढ जाँदाखेरि कति धेरै चाहिने पहाडी समुदायहरूले मधेसको दाजुभाइ दिदीबहिनीलाई सपोर्ट गर्नुभयो। त्यस्ता खालको व्यवस्था चाहिँ पहाडलाई मधेसलाई त्यो एकदम राम्रो रहेछ हाम्रो। अहिले हेर्दाखेरि चाहिँ अस्ति हाम्रो एकजना जापानिज साथी आउनुभएको, नेपालको चाहिँ धर्म संस्कृति कस्तो रहेछ, यस्तो कप यस्तो चाहिँ एकदम कुल भएर बस्नु भएको छ, म त स्टडी गर्ने भनेर भन्दै हुनुहुन्थ्यो कि। मलाई गौरव पनि लाग्यो, त सँगसँगै तपाईँले भन्नुभएको जस्तो आज मन रुन्छ, राति दुईवटा सिरकले चाहिँ जाडो भएको महसुस भइरहन्छ हामीलाई, त्यो हिन्दू तपाईँको घरमा कस्तो भएको होला तपाईँ कल्पना गरौँ न। हामी त्यो घरबाट उहाँले कहिले मुक्ति पाउने, यो नै पीडा चाहिँ मेरो मनमा जुन दिन सरकारले मनोनयन गर्यो, ओहो यो त अर्को एक प्रकारले भनौँ नहुँदा, साधारण मान्छे हुँदा अथवा नागरिक समाजको मान्छे मात्रै हुँदा र परामर्श समितिको सदस्य हुँदाखेरि ममा थपिएको पीडा चाहिँ यो बर्खाभन्दा अगाडि सबैले जे सरकारले दिन सक्ने हो दिन सकोस् र आफूले के गर्न सक्ने हुन् सकोस् भन्ने कुराको लागि चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ। र म चाहिँ म भनेको अहिले एउटा सदस्य हो, तर परामर्श समिति लगायत कार्यकारी समितिहरूले चाहिँ यति पिरियडभरिमा सबै त अहिले नसकिएला, त्यत्रा घरहरू फेरि म जोड्न चाहन्छु, त्यो छ घर कहाँ छ त्यो यहाँ आइपुग्नु पर्यो, त्यसले चाहिँ प्लेज हुनु पर्यो, काम हुनु पर्यो। अनि हामीले पाइरहेको चाहिँ नाकाबन्दी जुन चाहिँ जुन एउटा चाहिँ 100 रुपियाँमा पाएको चिज अहिले 300मा तिर्न हामी बाध्य छौँ, यो अवस्था समाधान हुनु पर्यो। त्यसले गर्दाखेरि चाहिँ जे होस् फर्स्ट पेजमा अत्यधिक हामीले हिजो के भनेका छौँ परामर्श समितिको सल्लाह के दिएका छौँ भनेदेखि अत्यधिक तपाईँहरूले प्रायोरिटाइज गर्नुहोस्। सबभन्दा पहिलो लटमा चाहिँ नभई नहुने एकदमै टहरको पनि एकदमै चाहिने दयनीय अवस्था हुनेहरूको पहिलो लटमा घर बनाऊ, त्यस पछाडि दोस्रोमा बनाऊ, अनि तेस्रोमा बनाऊ, यसो गर्दा कसो होला भनेका छौँ। त्यो कुरालाई प्राविधिक कार्यकारी समितिले एकदमै सकारात्मक ढङ्गले लिएको छ। त्यसैले अब लेट्स होप, हामी आशा के गरौँ भने आगामी असारसम्ममा अत्यधिक आवश्यकताका घरहरू बन्न सक्नेछन्। एकातर्फ यो महत्वाकांक्षी योजना सुनाउनु भयो, दर्शक खुसी पनि हुनुभयो होला भूकम्प प्रभावितहरू,
अर्कोतर्फ फेरि पनि तपाईले भन्नुभयो हिजो मात्रै विभिन्न संचार माध्यमले नेपाल जोखिममा छ भन्ने कुरा देखाइरहेका छन् तर कसैले देखाओस् नदेखाओस् कसैको सर्वेक्षणले नदेखाए पनि नेपाल भूकम्पका हिसाबले र भौगोलिक कारणले गर्दाखेरि डिजास्टरको सधैँभरि जोखिममा नै छ अब सरकारको ढुकुटीमा धेरै हुँदैन कसरी भन्छ भूकम्प त फेरि पनि आउला फेरि पनि आउला अब कसरी एउटा नेपाल कसरी राम्रो चरणमा प्रवेश गर्न सक्ला ताकि केही रेक्टरका भूकम्पहरूका प्रतिरोधात्मक घरहरू बनून् र फेरि यस्तो विपत् नआउला भन्ने तपाईँहरू विभिन्न सर्वेक्षणमा भएको कारणले मैले तपाईँलाई यो सोध्दैछु कि यसको जवाब त पूर्ण तपाईँले दिने होइन कि सर्वेक्षणले के देख्छ भने त्यो मात्रै होइन अहिलेको परिवेशमा यो टेबलमा हामी भूकम्पलाई केन्द्रबिन्दु बनाएर कुरा गर्दैछौँ त्यो चाहिँ प्रकोपको बारेमा कुरा गर्दाखेरि तर नेपालमा त हेर्ने विश्वभरि नै बिस्तारै बिस्तारै क्लाइमेट चेन्जको भयावह अवस्था बढेको छ क्लाइमेट चेन्जको कारणले गर्दाखेरि बढ्ने असर र त्यसका चाहिने प्रकोपहरू तुरन्त के अरे तपाईँको चाहिने बाढी ठुलो ठुलो बाढीहरू आउने ठुला ठुला चाहिने पहिरोहरू जाने यस्ता किसिमको प्रक्रियाहरू चाहिँ बढ्दैछन् हाम्रो मुलुकको बनोट चाहिँ भू बनोट चाहिँ पहाडी एकदम चाहिने अझ कान्छो किसिमको पहाड भन्ने किसिमको पनि हाम्रो चाहिँ विभिन्न अनुसन्धानहरू छन् यी सबै कुराले हेर्दाखेरि कुनै न कुनै बेला कुनै न कुनै हिसाबले हामी जोखिममा परिरहने अवस्था छ जोखिम पर्ने बित्तिकै डिजास्टरमा पर्ने बित्तिकै सबभन्दा पहिले त उद्धारदेखि लिएर जम्मै कुरा गर्नको लागि हामीलाई चाहिँ आर्थिक स्रोत साधनको नै सबभन्दा ठुलो चाहिँ महत्त्व हुँदो रहेछ तर आर्थिक स्रोत साधन धेरै भएका ठाउँहरूमा धेरै आर्थिक स्रोत साधन आउँदा आउँदै पनि सबभन्दा ठुलो कुरो सुशासन रहेछ तपाईँ सुशासित भएर भएको थोरै चाहिँ स्रोतलाई पनि राम्रोसँगले त्यसलाई चाहिँ परिचालन गर्न सक्नुहुन्छ सिस्टममा ढाल्न सक्नुहुन्छ करप्सन यो चाहिँ तपाईँको भ्रष्टाचारलाई नियन्त्रण गर्न सक्नुहुन्छ भने थोरै स्रोत साधनले पनि धेरै कामहरू बढ्न सक्छन् अब हुन त हामी एकदमै ठुलो विश्वका अन्य धेरै ठाउँहरू पनि छन् करप्सनमा पर्नेहरू एक नम्बर दुई नम्बरमा पर्ने त्यो अवस्थामा त हामी छैनौँ तर पनि अहिले पनि हामी कहाँ केही कुराहरू गर्नुपर्छ त्यो भनेको सबभन्दा पहिले चाहिँ राजनीतिक हिसाबले चाहिने त्यसमा हस्तक्षेप गर्नु भएन मेरो पार्टीको नजिकको चाहिने गाउँ यो हो मेरो पार्टीको नजिकको नेताहरूको चाहिँ कार्यकर्ताको घर बत्केको छ पहिले उसले चाहिँ पाउनुपर्छ त्योबाट माथि उठ्नु पर्यो यति बेला नेपालका मान्छेहरूलाई यस्तो भएको छ नेपाली जनतालाई यस्तो भएको छ भन्ने ढङ्गले माथि जानु पर्यो मैले कुनै राजनीतिक दललाई होइन उहाँहरू चाहिने आफ्नो राजनीतिक दलबाट माथि उठ्नु पर्यो आफू चाहिने आफ्नो निर्वाचन क्षेत्रबाट माथि उठ्नु पर्यो यो मेरो क्षेत्र हो यहाँ मात्रै मैले गर्नुपर्छ होइन कि रसियाको सभा सचिवले गोर्खालाई हेल्प गर्नु पर्यो गोर्खाको सभा सचिवले तपाईँको चाहिने गोर्खालाई हेल्प गर्नु पर्यो यो खालको एउटा चाहिने कमन एउटा सबै कसरी माथि जाने भन्ने कुरा हुनु पर्यो त्यो चाहिँ के हो त भन्दाखेरि त्यो पनि सुशासनको ठुलो पार्ट हो पैसा होइन होला निर्णयका लागि ठुलो सुशासन त्यो हो दोस्रो कुरा चाहिँ सरकारले आफूमाथि जिम्मामा आएका कामहरू अहिले चाहिँ प्राधिकरण मात्रै पनि त फेरि अरू मन्त्रालयसँग पनि सम्बन्धित छ नि त सबैले जवाबदायिताका साथ प्रायोरिटीका साथ काम गर्नु पर्यो आखिर सरकार भनेको को हो तिनी मन्त्रालयहरू तिनै कुराहरू होइन र उनीहरूले काम गर्ने भने के हुन्छ हाम्रो चाहिँ ब्युरोक्रासीमा रहनुहुने उच्च ओदादेखि तलसम्मका हरेक तहका व्यक्तित्वहरूले चाहिँ जवाबदेही बन्नु पर्यो सधैँ राजनीतिक पार्टीलाई दोष लगाएर कसलाई दोष लगाएर गोर्खा संस्थालाई दोष लगाएर ब्युरोक्रासी चाहिँ यसबाट चाहिँ अलग जान पाउँदैन ब्युरोक्रासीको हातमा जवाबदेही बन्नु पर्यो गर्न नसकेको भए त्यसै कारणले हामीले गर्न सकेनौँ भनेर उहाँहरू अगाडि आउनु पर्यो जहिले पनि ब्युरोक्रासीले अरूलाई दोष दिने राजनीतिलाई दोष दिने अरूलाई दोष दिने मात्र कुरा गर्नु पाइँदैन म उहाँहरूलाई पनि यो बारेमा चाहिँ एकदम सरकारका मन्त्रीहरू यहाँ आएर भन्नुहुन्छ ब्युरोक्रेसीले काम नै गर्न दिएन भन्ने कुरा यस विषयमा अर्को दिन कुनै भन्न चाहन्छु यो भूकम्पको चाहिने कुराको कार्यान्वयन हुभ हुनका लागि ब्युरोक्रेसीको ठुलो चाहिने हात छ उहाँले यो काम चाहिँ गर्नुहुनेछ म सम्पूर्ण नेपाली जनताको तर्फबाट उहाँलाई आह्वान गर्छु र गर्नुभएन भने उहाँहरूप्रति खै गरिदिनु भएको गएको केही मिनटदेखि नै नेपाली सुरक्षाका संयन्त्रहरू यसरी खटिए कि विश्वमा नै चर्चा हुन पुग्यो तर त्यसपछि उनीहरूले जति सम्मान पाउनु पर्थ्यो राज्यको तर्फबाट त्यसमा राज्यको अलिकति चुकेको छ तर उनीहरूको कामको प्रशंसा सधैँभरि ती प्रभावितले बुझ्लान् अब प्राधिकरणले सुरक्षा संयन्त्रलाई कसरी प्रयोग गर्ने या गर्ने नगर्ने विषयमा सोचेको छ कि छैन एकदमै गर्ने हिजोको परामर्श समितिमा छ तपाईँको सिएनसी नै हुनुहुन्थ्यो प्रहरी प्रमुख नै हुनुहुन्थ्यो नगर्ने भन्ने त कुरै भएन भोलि कुनै अहिले भर्खर त्यहाँ जाने हिउँले पुरेका घरहरूमा को गएर त्यसलाई सपोर्ट गरिरहेको छ उहाँहरूको त कुनै पनि बेला जुनसुकै पनि बेला जतिसुकै बेला पनि उहाँहरू चाहिने हामी सम्मान गर्न चाहन्छौँ सेल्युट गर्न चाहन्छौँ भूकम्पको चाहिने जुन सहयोग उहाँहरूले गर्नुभयो आफ्नो घरमा छोराछोरीहरू घर भगिरहँदा मरिरहँदाखेरि सानो बच्चा निकालेको दृश्य हामी अहिले पनि म त्यो आँखाबाट देखिरहेको छ तपाईँसँग कुरा गर्दा सो उहाँहरू सम्मानका पात्र हुनुहुन्छ सधैँ त्यो संस्था नै सम्मानको चाहिने संस्था हो व्यक्तिको त आज एउटा आउँछ भोलि अर्को जान्छ तर उहाँहरूले गर्ने कामहरूप्रतिको चाहिने समन्वय धेरै उहाँले पनि मानका खातिर मान खोज्ने होइन तर संस्थालाई सम्मान गरेर उहाँलाई चाहिने सेवा सुविधाको चाहिने व्यवस्था सरकारले गर्नुपर्छ र
उहाँहरुको आफ्नै जीवनमा पर्ने क्षतिको बारेमा पनि सरकार चाहिँ लागि पर्न पर्छ, उहाँहरुले गर्न पर्छ, उहाँहरु हुनुहुन्छ, उहाँहरु चाहिँ परामर्श समितिमा हुनुहुन्छ, उहाँहरुको उहाँहरुको जिल्लामा बन्ने समितिमा पनि उहाँहरुलाई राखिएको छ, त्यसकारण उहाँले नगर्ने भन्ने कुरै छैन। तर फेरि पनि म एकचोटि भन्न चाहन्छु, जुन ढङ्गले तन मन धनले उहाँले सेवा गर्नुभयो त्यही गरी सबै ब्युरोक्रेसीहरूले काम गरोस् भन्ने हाम्रो चाहना। धेरै अगाडि पुग्छ, तपाईँले भने जस्तो भइदिएको भए। एउटा फरक प्रसङ्गमा जोड्न चाहे, नयाँ संविधानले नै निश्चित प्रतिशत महिलाहरूको विभिन्न ठाउँमा ग्यारेन्टी गरेको अवस्थामा यसको टिका टिप्पणी गरिहाल्न त उचित छैन, सुरुवात हुँदैछ राम्रै होस्, तर भूकम्प पुननिर्माण प्राधिकरण परामर्श समितिमा 50 जना भन्दा बढी पुरुष, 2 जना मात्रै महिलाहरू पर्नु भयो नि। अब यो चाहिँ नि एकदमै के अरे के भन्छ यसलाई, जहाँ प्रश्न त्यहाँ जवाब छ, जवाब कसरी छ तपाईँको प्रश्नमा, सँगसँगै जवाब के छ भन्दा, त्यो प्राधिकरण के अरे प्राधिकरण परामर्श समितिमा राखिएका व्यक्तिहरू पूर्व प्रधानमन्त्रीहरू, उप प्रधानमन्त्रीहरू, प्रधानमन्त्रीको अध्यक्षतामा आर्मीको प्रमुख, प्रहरीको प्रमुख, सबै सचिवज्यूहरू, सबै सभासदज्यूहरू, तपाईँ विशेष गरी प्रत्यक्षमा जितेर आउनु भएको सांसदहरू, तपाईँ हेर्नुहोस् को हुनुहुन्छ उहाँहरू। हिजोको परामर्श बैठकमा एकछिन त त्यहाँ कुरा पनि भएको थियो, कानूनमै 2 जना महिला ल्याउने बाहिरको विज्ञहरूमा नभन्ने भएको त भए त शर्मिलाजी र भवानीजी पनि यहाँ नहुनुहुने रहेछ भनेर त प्रधानमन्त्रीले आफैले भन्नुभएको थियो एकचोटि। त्यस कारणले गर्दाखेरि त्यस कारणले जुन किसिमको एकदम राम्रो थाहा छ, अनि उहाँले प्रशंसा पनि गर्नुभयो, दुवैजना चाहिने ठुला ठुला संस्थाको चाहिने अध्यक्ष उपाध्यक्ष भइसक्नु भएको मान्छेहरू, आशा गरौँ उहाँले चाहिँ हामीलाई धेरै सपोर्ट गर्नुहुन्छ भनेर पनि उहाँले भन्नुभयो हामीलाई। तर स्थिति के छ भन्दाखेरि, यो स्थितिले के देखाउँछ भने, राज्यका प्रमुख तहहरूमा महिलाहरू चाहिने नपुगेसम्म यस्ता ठाउँहरूमा महिलाहरू नआउनु हुने रहेछ भन्ने कुरा चाहिँ, हुन त अब राष्ट्रपति नै भइसक्यो भन्नु होला, तर एकजना राष्ट्रपतिको कुरा होइन नि त, हरेक उसमा त अब त 6 जना डिपुटी प्राइम मिनिस्टरमा 1 जना महिला भएको भए स्वतः आउनुहुन्थ्यो नि त, उहाँ प्रहरी प्रमुख महिला भएको भए खोजेको भए विशेष परिस्थितिमा ल्याउन सकिन्थ्यो। सुझाव दिएका छौँ भने सभासदहरू जो 14 जिल्लाबाट आउँदै हुनुहुन्छ त्यसमा चाहिँ महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई ल्याउनुहोस् तपाईँले भनेर सुझाव पनि हामीले हिजो दिएका छौँ। त्यस कारणले गर्दाखेरि यो त प्रतिशतको कुरै नगर्नु न, 5 जना विज्ञमा 2 जना महिला हुनै पर्छ भनेको हुनाले चाहिँ त्यहाँ हामी 2 जना महिलाहरू त्यसभित्र छौँ। कुरो चाहिँ म अर्को उठाउन चाहन्छु, कार्यकारी समिति र तपाईँको चाहिँ यो निर्देशन समिति, त्यो दुईवटा निर्देशन समितिमा 3 जना हुनुहुन्छ, त्यो नोमिनेसनै गरेको हो, कार्यकारी समितिमा चाहिँ सिओ लगायत 5 जना नोमिनेसन गरेको हो, र चाहिँ हाम्रो सरकारले त्यहाँनिर चाहिँ विज्ञमा महिलाहरू देखेन, हामीले हामीले उहाँहरूलाई चाहिने महिला नभएको तपाईँ पनि देखेन, मैले सरकारले देखेन भन्दैछु, मैले त केही दिनु भएको नाम पनि भनेको थिएँ, मैले त फलान फलान महिला चाहिँ त्यहाँ फिट हुन्छ है यस्तै सन्दर्भमा प्रसङ्ग बस चाहिँ भनेको पनि थियो सम्बन्धित निकायमा। तर सबै सिओको दिन यो प्रसङ्ग जोडाउला, भूकम्प प्रभावितले घर त पाउने भयो अब अहिलेसम्मको परिस्थितिलाई हेर्दाखेरि, तर अहिले पनि निकै कष्टकर जीवन बिताइरहेका छन्, लारपात बारका क्षेत्रमा हिउँले घरभन्दा माथि हिउँ जमेको छ, त्यस्तो ठाउँमा घाँसपास कपासको व्यवस्था कसरी मिलिरहेको छ, स्वास्थ्य अवस्था त्यतिकै नाजुक छ भन्ने खबरहरू बाहिर आइरहेका छन्। प्राधिकरणको दायित्व कति छ, क्षेत्राधिकार कति छ, विशेष परिस्थितिमा यो सटेन अवस्थामा के गर्छ उसले? प्राधिकरणको दायित्व चाहिँ भूकम्प प्रभावित क्षेत्रको लागि चाहिँ खर्च गर्ने, निर्णय गर्ने, त्यसको लागि गर्ने सबै नै छ, तर योजनाको हिसाबमा चाहिँ हिजो चाहिँ तत्काल के गर्ने त भन्ने योजना त्यति हामीले देखेनौँ, र इभन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई लगायत सबै हामीहरू सबैले चाहिँ ऱ्यापिडली काम गर्ने एउटा चाहिँ योजना राख्नुहोस् तपाईँहरूले, जस्तै अहिले तपाईँहरूलाई चाहिँ लारपाक बारपाकमा केही गर्नु पर्यो भने फेरि 10 वटा मन्त्रालयबाट पास गरेर ल्याउनु पर्ने, कामबाट ल्याउनु पर्ने, यो नगरेर ऱ्यापिडली गर्ने काम गर्नुहोस् भनेर उहाँले तत्काल यो राख्ने भनेर भन्नुभएको छ। उहाँहरूलाई कुनै पनि खालको क्षेत्रबन्दी चाहिँ नहुने खालको हामीले चाहिँ उहाँहरूसँग छलफल गर्दा उहाँले प्रेजेन्टेसन गर्दाखेरि देख्यौँ हामीले, त्यो कोष पनि उहाँले चलाउन पाउने, निर्णय पनि उहाँले नै गर्न पाउने, त्यस्तो किसिमको भएको हुनाले, र प्रधानमन्त्री चाहिँ डिरेक्टिभ समितिको पनि निर्णय, त्यो निर्देशन समितिको पनि अध्यक्ष हुनुभएको हुनाले सबभन्दा बढी 2 कमिटीहरू जुन छन् कार्यकारी र निर्देशक समिति, उहाँहरूको हातमा धेरै अधिकारहरू छ, र उहाँहरू चाहनु भए पनि गर्न सक्ने अवस्था चाहिँ प्राधिकरणको क्षेत्राधिकारभित्र छ। यो समितिमा पूर्व प्रधानमन्त्रीदेखि लिएर तपाईँले भन्नुभयो ठुला ठुला विज्ञ जसमा महिला नै परेन, त्यति धेरै विज्ञ, त्यति धेरै ठुला विज्ञ हुनुहुन्न, महिला विज्ञ नै नपर्ने भनेर धेरै ठुलो विज्ञ हुनुहुँदो रहेछ नि, भनेपछि धेरै व्यक्ति, धेरै महत्वपूर्ण व्यक्ति, राष्ट्रको ठुलो जिम्मेवारी सम्हालेका व्यक्तिहरू हुनुहुन्छ। तर यो नियुक्तिका समयमा थुप्रै राजनीतिक खिचातानी भएको थियो, अब समितिले पूर्णता पाइसकेको छ, अब कहाँमा राजनीति कति जान सक्ने सम्भावना छ? राजनीति जाँदैन होला मेरो विचारमा, किनभने सबै राजनीतिक दलका प्रमुख नेताहरू त्यहाँ हुनुहुन्छ,
सबै पूर्व प्रधानमन्त्रीहरू समेत हुनुहुन्छ, अब राजनीति गर्नुपर्ने काम सिद्धियो जस्तो लागेछ मलाई. जुन ढङ्गले प्राधिकरण बन्नकै लागि निकै समय लाग्यो, तपाईँहरूले कुरा उठाउनु भयो, हामीले चाहिँ नागरिक समाजबाट कुरा उठायौँ, तर अब यो जुन ढङ्ग हिसाबले बन्यो, हिजोको मिटिङको तौर तरिका हेर्दा अब राजनीति गर्नुपर्ने केही पनि छैन, अब काम गर्नुपर्ने मात्रै कुरा छ. सुझाव, हामी त परामर्श समिति भयौँ, हामीले सुझाव दिने, हाम्रो सुझाव सुन्नु भएन भने हामी कुरा उठाउँछौँ, किन तपाईँहरूले हामीलाई नोमिनेसन गर्नुभयो हाम्रो कुरा सुन्नुहुन्न भने भन्ने कुरा हामी चाहिने. अर्को कुरा, बाहिरबाट नोमिनेसन भएका, अब अघि तपाईँलाई क्लियर गर्न चाहन्छु है, अहिलेका विज्ञहरू भन्दा पनि अब तपाईँको चाहिने उप प्रधानमन्त्री छजना नै, पूर्व प्रधानमन्त्री सबै, अनि प्रहरी प्रमुख भने त्यो त मनोनित भएन नि त, पदम सिट भयो नि त, बाहिरबाट ल्याएको विज्ञ भनेर हामी चार पाँचजना मात्रै छौँ. अघि भने मैले प्राय के अरे एफएनसिसिआईको उपाध्यक्ष, म लगायत चाहिने क्युको चाहिने एकजना प्रोफेसर, यसरी छौँ क्या. अब हामीले चाहिँ कुराहरू उठाइरहेका छौँ, हामी हिजो पनि कुरा उठाएका थियौँ, त्यस्तो भएको हुनाले चाहिँ हामी चाहिँ दुइटै काम गर्छौँ, खबरदारीको काम पनि गर्छौँ. भूकम्प प्रभावितका लागि घर निर्माण गर्दा या राहत वितरण गर्दाखेरि सबैभन्दा बढी ध्यान वृद्ध वृद्धा बाल बालिका र महिलाहरूलाई दिनुपर्ने हुन्छ. जम्मा दुईजना महिला परामर्श समितिमा अटाउनु भएको छ, कसरी काम गर्नुहुन्छ अगाडि? त्यसमा चाहिँ अब कस्तो कुरा भने, यो सबै प्लानहरू चाहिने हामीले हेर्नुपर्छ, प्लानलाई हामी चाहिँ इनपुट पनि दिन्छौँ, प्लान सेन्सिटिभ हुनु पर्यो. हिजै चाहिँ हामीले धेरै कुरा गरेका छौँ, हामीले हिजो के भन्यौँ भने समन्वय, सेक्टर वाइज समन्वय गराउनुहोस् भनेर सिओलाई हामीले चाहिँ सुझाव दियौँ, उहाँले हुन्छ भन्नुभएको छ. जस्तै अब म आफै पनि प्रभावित महिलाहरूसँग काम गरिरहेको छु, आफ्नो संस्थाबाट पनि त्यस्तो भएको हुनाले, त्यस्तै म जस्तो काम गर्ने धेरै गैर सरकारका महिलाहरू पनि हुनुहुन्छ, हामी सबैको कन्सल्टेसन गरेर उहाँलाई बुझाउने सोच हामीले राखिराखेका छौँ. त्यसैले गर्दा भनिदिनुहोस् फेरि पनि प्राधिकरण परामर्श समितिले के परामर्श दिन्छ र समितिले कसरी काम गर्छ? परामर्शले प्राधिकरणको चाहिने क्षेत्राधिकार, अहिलेको प्राधिकरण जुन बनेको छ, क्षेत्राधिकारमा पर्ने उहाँले गर्नुभएका कामहरू सबै उहाँले हाम्रो बैठकमा ल्याउनुहुन्छ. सबै इस्युहरूमा, त्यो इस्यु यदि चाहिने भूकम्प प्रभावित मूलक छैन, त्यसभित्र पनि चाहिने अति प्रभावित, प्रभावितभित्रका प्रभावितहरू, महिलाहरू, अपाङ्गता भएका व्यक्तिहरू, बाल बालिकाहरू, वृद्धहरूको लागि त्यो चाहिँ त्यस्तो किसिमको त्यो उहाँहरूलाई सम्बोधन गर्ने खालको छैन भने त्यो कार्यक्रम तत्काल सम्बोधित कार्यक्रम खालको हामी चाहिँ परामर्श दिन्छौँ. त्यो परामर्श उहाँले सुन्नुपर्छ. परामर्श नसुन्ने हो भने यो समितिको खास काम छैन. त्यो कार्यक्रमलाई नै हामी चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ चेन्ज गर्नुहोस्, परिवर्तन गरेर अर्को बनाउनुहोस् भन्नेसम्म चाहिँ हैसियत हामी राख्छौँ. किनभने त्यो समिति चाहिँ त्यो लेभलको समिति हो भन्ने, मैले यो मुलुकको चाहिने एकदमै हाई लेभलमा रहेर काम गर्ने समिति हुन त, नाम त परामर्श नै हो, परामर्श भनेको दिएपछि लिए पनि हुन्छ नले पनि हुँदैन. तर हामी कोसिस के गरिरहेका छौँ भने त्यो परामर्श होइन, त्यो कामका लागि उहाँलाई इनपुट हो, उहाँले चाहिँ इनपुटको रूपमा लिनुपर्ने छ त्यो कुरालाई भनेर हामीले चाहिँ सोच राखेका छौँ. र अलग्गै पनि सानो समितिहरू बनाएर काम पनि उहाँहरूलाई सपोर्ट गर्ने पनि हामीले चाहिँ धारणा राख्छ. समयका लागि धेरै धेरै धन्यवाद. यहाँले पनि यस्तो महत्वपूर्ण विषयमा एकदमै चाहिँ हिजो बैठक आज नै बोलाएर जुन समय दिनुभयो, यहाँहरूको लागि हार्दिक आभार व्यक्त गर्छु टेलिभिजन र तपाईँलाई पनि. उहाँ हुनुहुन्थ्यो भूकम्प पुननिर्माण प्राधिकरण परामर्श समितिकी विज्ञ सदस्य शर्मिला कार्की. उहाँसँग हामीले हिजो परामर्श समितिको प्राधिकरण समितिको पहिलो बैठक बसेको छ र विभिन्न निर्णयहरू, तीन चार चरणको निर्णयहरू सार्वजनिक गरेको छ. समग्रमा भूकम्पले क्षति पुर्याएका संरचनाको पुननिर्माणको प्रक्रिया कसरी अगाडि बढ्दैछ र यसको आगामी कार्ययोजना के छ भन्ने विषयमा केन्द्रित रहेर हामीले समितिकी विज्ञ सदस्य शर्मिला कार्कीसँग कुराकानी गर्यौं. हामी भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौं.